हेलो एंड नमस्ते एवरीवन, सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ अब टाटाको 12 चक्का 3118 BS3 गाडी 12 चक्के ट्रक नेपालमा के कति मूल्यमा बन्छन्, के कति डाउन पेमेन्ट चाहिन्छ भन्ने विषयमा कुराकानी गर्नेछु। जस्तो कि मैले अस्ति BX3425 नम्बरको गाडी 10 चक्का नयाँ गाडी कतिमा बन्यो, कस्तो बन्यो, कहाँ बन्यो भनेर भनेको थिएँ। आज सेम त्यसरी नै यो 12 चक्के ट्रक नेपालगञ्जमा चाहिँ बाबुराम दाई हुनुहुन्छ, उहाँको बडी कारखानामा बनेको गाडी हो। अनि यो गाडी चाहिँ सुर्खेतकै गाडी हो र यो गाडी अहिले हाम्रो चिनेकै गुरुजी हुनुहुन्छ, उहाँको नाम पनि जुङ्गे गुरु हो। हामी पहिला कन्ट्रक्सनमा काम गर्दा सँगै टिपर चलाएको थियौँ, अहिले उहाँले यो 12 चक्का चलाइराख्नु भएको छ। सो त्यसैले अब यो 12 चक्कालाई के कति पर्दो रहेछ त, मूल्य अहिलेको समयमा यो कतिमा बनेको गाडी हो र अहिले कति पर्छ, डाउन पेमेन्ट के कति चाहिन्छ भन्ने विषयमा मैले कुराकानी गर्नेछु। अब लुक्सको हिसाबले हेर्नुहुन्छ भने अब जतिको क्वालिटी हाम्रो वीरगन्जमा बुटोल नानगाडमा दिन्छ नि, त्यो हिसाबले त्यतिसम्मको चाहिँ अलि मलाई पेन्ट मधुरो हो कि जस्तो पनि लाग्यो। र अब पेन्टको कुरा मात्रै नभएर अब गाडी चाहिँ के कस्तो बलियो छ कि छैन भन्ने विषयमा पनि हुन्छ होइन, पेन्टमा मात्रै पनि भर पर्न त भएन। अहिले यहाँ ग्यारेजमा रहेछ गाडी, यो मुर्गा खाएको रहेछ कि चेन्ज गराउँदैछ भनेर भन्नुभएको थियो गुरुले। 12 चक्के ट्रक यस्तै हुन्छ, अब 10 चक्का 1020 टायर लाग्छ होइन, यसमा कति 450 हो कि 400 कति लिटरको हुन्छ यो, यसमा चाहिँ फ्युल ट्याङ्क चाहिँ साइलेन्सर पाइप यहाँ छ। यो चाहिँ लिफ्ट एक्सल भन्छ, कङ्गारू भनेर पनि भन्छौँ हामीले बुझ्दाखेरि। लिफ्ट एक्सल यो टायर चाहिँ हामीले लोड गाडी हुँदाखेरि चाहिँ यसलाई झारेर गुडाउनु पर्छ, अनि खाली गाडीमा चाहिँ यसलाई उठाउनु मिल्छ क्या। यसमा जस्तो हाम्रो जेट एयर बसमा ब्यालुन थियो नि, हो लिफ्ट एक्सल यो हुन्छ क्या। हामीले माथि यसको स्विच दाब्ने बित्तिकै चट्ट यसमा हावा भरिन्छ, ब्यालुनमा तल झर्छ, अनि यो गाडी चाहिँ अब यसरी यो टायर चल्छ। र खाली गाडीमा चाहिँ हामीले यो लिफ्ट एक्सल उठाइदिए पछाडि टायरको बचत हुने भयो नि त, खाली खालीमा त घटिन परेन, त्यो हिसाबले राम्रो हो। 12 टायर प्लस एउटा एक्स्ट्रा टायर गरेर 13 टायर हुन्छ यसमा चाहिँ। ओ साथी के छ अरे, ठिक छ हजुर, ठिक छ, के छ तपाईँको खबर? यहाँ पेन्टहरू त ठिकै छ, राम्रै छ जस्तो लाग्यो होइन, तर अलि मधुरो चाहिँ हो कि जस्तो चाहिँ लाग्यो मलाई नि। फेरि यो के भन्छ, अलिकति धुलोले गर्दाखेरि पनि भएको हो जस्तो पनि लाग्यो। र मेन कुरा चाहिँ अलि सादा सादा एकदम नर्मल के सिम्पल जस्तो चाहिँ लाग्यो मलाई। म एकचोटि भित्र गएर चाहिँ तपाईँलाई देखाउँछु। ढोकल्नु त गुरु, अग्लो त अग्लो नै रहेछ। हो भित्र आइसकेको छु म। भित्रबाटको दृश्य हेर्नुहुन्छ भने चाहिँ एकदम भर्खरै बनेको, कति महिना भयो गुडियो गाडी निक्ले? 3 महिना भर्खरै बनेको गाडी हो। र अब हाम्रो गुरु पनि अलिकति पुरानो हुनुहुन्छ, त्यसैले पनि खासै गाडी सजाउनमा चासो नगर्नु भएको हो कि जस्तो पनि लाग्यो मलाई। अब हामी जस्तै केटाहरूले चलाउने भए अलि झिल्की नै बनाउँथ्यो होला जस्तो पनि लाग्यो। एकदम सादा रहेछ, डेगहरूको लागि के छ, फ्यानको लागि रहेछ, अलि झिलिमिली भने यो लेस राख्नु भएको रहेछ गुरुले होइन, यहाँबाट अब लाइटहरूको लागि स्विचहरू दिएको रहेछ। यो गाडी चाहिँ कति 8 लाख 8.5 लाखको होइन, 8.5 लाखको यो चाहिँ बडी, अनि चेचिस गरेर लगभग 60 लाखमा बन्यो क्या नि, यो 60मा लगभग 3 महिना अगाडि 60 लाखमा फाइनल भएको गाडी हो यो चाहिँ। र अहिलेको समयमा र अब अलि योभन्दा 2-4 महिना पछाडि लिनुहुन्छ भने अब गाडीको मूल्य चाहिँ दिन प्रतिदिन बढ्दै गइरहेको छ। र नेपालमा चाहिँ अब BS3 नै गाडीहरू आइरहेका छन् अहिलेसम्म, यो गाडी पनि BS3 नै हो। योभन्दा पछाडि अब दसैँमा पनि अझ झन् बढ्दैछ अरे मूल्य भन्न सुन्नमा आएको थियो। अब तपाईँहरूले गाडी लिँदै हुनुहुन्छ भने 12 चक्का चाहिँ तपाईँहरूलाई लगभग यो 60मा 2-3 लाख प्लस चाहिँ पर्न जान्छ होला तपाईँहरूले लिने बेलासम्म। त्यही हो सेम 10 चक्काको अस्ति मैले जसरी देखाएको थिएँ सेम सबै कुरा त्यही हो, टाटाकै गाडी हो त्यो पनि, र यो पनि टाटाकै गाडी हो। यो चाहिँ 12 चक्के हो भने त्यो 10 चक्के थियो। अब 12 चक्केको मूल्यको विषयमा भन्दाखेरि चाहिँ त्यही कति भन्यो 62 लाख बढीमा 63 लाख अब चाहिँ पर्न जान्छ होला, किनभने गाडीको मूल्य बढिरहेछ। मैले पहिला 12 चक्का कति पर्छ भनेर भिडियो बनाउँदाखेरि चाहिँ लगभग 60 लाख
61 लाख बढीमा फाइनल हुन्छ भनेर भनेको थिए भने अहिले चाहिँ गाडीको मूल्यहरु बढिराको हुनाले त्यति सम्म पर्न जान्छ र अब त्यति पर्ने त्यति मूल्य पर्ने गाडीलाई चाहिँ किन्नलाई डाउन पेमेन्ट चाहिँ के कति चाहिन्छ भन्ने विषयमा भन्ने हो भने डाउन पेमेन्टको विषयमा कुरा गर्ने हो भने हामीलाई लगभग कमसेकम पनि 15 लाख रुपैयाँ चाहिँ बारचाकको लागि चाहियो नत्र 15 देखि 20 लाखको बीचमा भयो भने गाडी अब 60-65 लाख पर्यो भनेपछि 15 देखि 20 लाख रुपैयाँ तपाईसँग नगद पैसा भयो भने अरु चाहिँ फाइनान्स गराएर गाडी लिन सकिन्छ र फाइनान्स गराउनको लागि के कस्तो हुन्छ त सिस्टम भन्ने विषयमा पनि धेरै जनाको चासो हुन्छ र त्यो विषयमा भन्दाखेरि चाहिँ जस्तो तपाईको जग्गा धितो चाहिँ राख्नु पर्ने हुन्छ कहाँ छ अब तपाईको कुन एरियामा पर्छ तपाईको जग्गा घर कहाँ पर्छ र त्यहाँ नजिकैको बैंकसँग हैन तपाईले लोन लिनु पर्ने हुन्छ तपाईले 30% जस्तो चाहिँ गाडीको मूल्यको 30% जस्तो क्याश र अरु बाँकी भएको 70% चाहिँ बैंकको लोनले तपाईले फाइनान्स गराउन पर्ने हुन्छ र त्यसलाई चाहिँ पछि अनि बैंकको लोनलाई महिनावारी हामीले किस्त तिर्नु पर्ने हुन्छ र गुरु अनि यो तपाईहरुको त गाडी अब आफ्नै माल बोक्छ हैन साउजीको मात्रै छ हैन रातो नम्बर प्लेट छ हजुर भाडामा चल्नु हुँदैन भाडामा चलिए जान्छ तपाईको तलब भत्ता के कसरी दिनुभएको छ त यसमा त अब हाम्रो व्यवसायले साउजीको 35000 खाना साना खाएर फिक्स स्यालेरी कि ए खाना साना सबै खाएर फिक्स स्यालेरी चाहिँ 35000 त्यो पनि ठिकै हो अनि दर्शकबिनहरु मैले अघि भनिसकेको थिए कि जुंगे गुरु भनेर उहाँ नै हुनुहुन्छ उहाँको नाम चाहिँ नगेन्द्र बुढा हो उहाँले नाइट देखि लाएर टिपर ट्रक सबै चलाइराख्नु भएको छ जमानामै इन्डियामा चलाएर आएर अहिले नेपालमै काम गरिराख्नु भएको छ आज धेरै दिनपछि गुरुसँग पनि भेट भएको छ खुशी लाग्यो मलाई र गुरुले पनि अब 3 महिना नै भएन नयाँबाटै चलाउनु भयो नि तपाईले चलाइराख्नु भएको छ गाडीको विषयमा यही भयो र कमाईको विषयमा तपाईलाई के कस्तो लाग्यो गुरु यसमा बारसकामा चाहिँ तपाईले जस्तो अब भाडामा चलेको भए कतिको गाडीले मालसाल पाउने र बचाउने विषयमा के कस्तो लाग्यो तपाईलाई बचाउने विषयमा अब ठिकै छ अहिले सम्म गाडीले कमाई त राछ दिने कि नगमन हुन्छ आफ्नो जस मार्केटको अनुसार अनि माल पाउने अनुसार नपाउने अनुसार त्यो हुन्छ अनि गाडीमा खर्च के कस्तो लाग्यो तपाईलाई गाडीमा खर्च त अब खासै के छैन हामी पिजे बीचमा हिँड्छम कच्चीमा खासै हिँड्ने हैन कच्चीमा हिँड्ने खर्च आउने बढी हो पिजे त खासै त्यति खर्च छैन टायरहरु अब हुन त सबै नयाँ रहेछ नि गाडी 3 महिना मात्रै भयो कति समय सम्म टिक्दो रहेछ त यो टायरहरु नयाँ टायर अब हिनै अनुसारको कुरा हो त्यसमा अब कतिको हामी दुगुर सम्म र कति गर्छौ अनि टिपर नाइट अथवा यो बारचक्का कुन चलाउन चाहिँ राम्रो लाग्यो तपाईलाई गाडी सबै एउटै हो त्यही पनि कुनमा चाहिँ अलि स्पेशल ठीक छ बारचक्का ट्रकमा राम्रो लाग्यो साथीहरु यस्तै छ गाडी 12 चक्का हो यो चाहिँ अलिकति 10 चक्का 6 चक्का भन्दा चाहिँ अलिकति लामो नै हुन्छ यसको एक्ज्याक्ट कति फिट हुन्छ यो लामो 12 चक्का यसको लम्बाई 24 फिट 24 फिट लम्बाई है यो चाहिँ क्लच हो यसको एयर क्लच हुन्छ अनि जस्तो 12 चक्का हिँडिराखेला चट्ट फुस फुस आइरन्छ नि एउटा चाहिँ अब छिक्नीबाट हावा फैल्ने त भइहाल्यो भने अर्को चाहिँ क्लच दाब्नेबित्तिकै हामीले एयर क्लच भएको हुनाले क्लच दाब्नेबित्तिकै हावाको हामीले आवाज सुन्न सक्छौं अनि यहाँ ब्रेक रहेको छ यो चाहिँ एक्सिलेटर रहेको छ अनि सेम 10 चक्का र 12 चक्का अब अरु कुरा चाहिँ एउटा नै हो गाडीको क्षमता यसले एभरेज चाहिँ कतिको दिन्छ गुरु दुईको त दिन्छ होला है दुई देखि ढाईको बीचमा चाहिँ 12 चक्काले एभरेज दिन्छ खाली र लोडलाई मिलाएर भन्ने हो भने र कमाईको विषयमा पनि जो अब आफ्नो गाडी भएर आफैले चलाउन सकियो भने र सामानहरुको अब कन्ट्याक्टहरु लिन सकियो आफूले भने चाहिँ अब गाडी राम्रोसँग चल्यो सबै कुरा राम्रो भयो भने 2.5-3 लाख त गाडीले मजाले पनि बचाउँछ मैले अब 10 चक्कामा पनि भनिराको हुन्छु हैन 12 चक्काको पनि त्यही नै हुन्छ र अब सबैले फेरि गाडी किनेर कमाउँछ नै भन्न पनि सकिदैन त्यो अब आफ्नो आफ्नो अब किस्मतको कुरा पनि भयो गाडी तपाईको कतिको अब राम्रोसँग चल्छ भन्ने विषयमा पनि भर पर्छ त्यो विषयमा चाहिँ र यसमा विस्तृत अब हाम्रो लगभग यो 30 पछाडि नयाँ 12 चक्का निकलिदै छ एकजना दाइले लिँदै हुनुहुन्छ जुन चाहिँ मैले नै चलाउँदै छु त्यस पछाडि हामी अब बारचाको विषयमा पनि लाइन हिँड्नेछौँ पूर्व पश्चिम र अब त्यसको बारेमा सबै भिडियो हेर्न पाउनुहुनेछ डिब्बा गाडी बन्नेछ र अबको 10-15 दिनमा नै एउटा 10 चक्का डबल क्राउन चलाउँदैछु अनि त्यसमा पनि अब कहाँ कहाँ पुगिन्छ हेरौँ नयाँ नयाँ ब्लगहरू आउनेछ फिक्स नै ढोका अगाडिवाला त्यही त फिक्स तल नै खाना सानाको लागि के गर्नुहुन्छ तपाईहरुले व्यवस्था यसमा बनाउनुहुन्छ कि होटलमा खाने गर्नुभएको छ आफै बनाएर खाने अनि हेल्परको लागि साउजीले कति दिन्छ नि त तलब 5000 तपाईलाई 35000 छुट्टै
ए खाना त्यसो भए त अनि खाना खर्च कसरी साउले नै दिने होइन जो बनाऊ भनेर चाहिँ पैसा दिने आफूले बनाउने खाने ए दुई दुई तिनजनालाई चाहिँ यहाँ अब आरामले सुत्न सकिन्छ ठाउँ छ एकदमै स्पेस छ अनि जो कम्फर्टेबल चाहिँ कम्फर्टेबल नै छ बस्नको लागि ड्राइभर सिट पनि अहिलेसम्म क्याबिन बढी केही हल्लिने यताउता भएको छ र गुरु हुन त भर्खरै तिन महिना मात्रै भएको छ त्यसैले पनि अब यो कमसेकम पनि एक डेढ वर्ष चले पछाडि चाहिँ प्रष्टै थाहा हुन्छ कि अब कतिको बलियो चाहिँ क्याबिन बढी बनेको रहेछ भन्ने थाहा हुन्छ साथीहरू अब धेरैजनाको जिज्ञासा के हुन्छ भने ट्रकहरू चाहिँ कसरी चलाइन्छ के कस्तो सिस्टम हुन्छ भनेर भन्नुहुन्छ त्यो विषयमा मैले अझै विस्तृत एउटा भिडियो अर्को दिन पनि बनाउँछु र आज पनि म नर्मली भन्छु ज जसले अब ट्रकको विषयमा थाहा पाउनु भएको छैन के कस्तो हुन्छ त गाडी कसरी उठाइन्छ अब यहाँ अब त्यो सबै मुर्गाहरू खोलेको होइन चलाउनु त मिल्दैन तर म तपाईँहरूलाई एकदम भनौँ न थ्योरी चाहिँ भन्छु होइन सुरुमा अब ट्रकमा हामी स्टेयरिङमा आइसके पछाडि ह्यान्ड ब्रेक हाम्रो साइडमा हुन्छ कसैको यहाँ हुन्छ कसैको यो साइडमा राखेका हुन्छन् कसैले यहाँ सिट मुनि पनि राखेका हुन्छन् ह्यान्ड ब्रेक लागेको होला अथवा गाडी कसरी कुन ठाउँमा रोकिएको छ गियर चाहिँ अब यहाँ छ होइन सुरुमा हामीले हेर्न पऱ्यो गाडीमा हावा हावाको मात्रा कति छ किनभने यिनी गाडीहरू भनेको हावा छभन्दा तल भयो भने त उठ्दै उठ्दैन होइन कमसेकम छ हुनुपर्छ कि छ आठमा भयो भने बल्ल गाडी चाहिँ उठ्छ अनि क्लच पनि दब्दैन कि सबै एयरबाट लाग्ने भएको हुनाले गाडी उठाउन चाहिँ सकिँदैन त्यसले गर्दाखेरि हामीले पहिला सुरुमा चाहिँ अब गाडी कहाँ रोकिएको छ गाडीलाई हामीले न्युट्रल गर्छौँ गाडी न्युट्रल गरिसके पछाडि स्टार्ट गर्छौँ होइन अनि स्टार्ट गरिसके पछाडि चाहिँ मैले अब यो एयर बार चाहिँ मैले तपाईँलाई देखाइहालेँ होइन आरपिएम छ यो स्पिड मिटर छ कति 5734 किलोमिटर गोडेको रहेछ यो गाडी चाहिँ सुरुमा हामीले अब हावा हेर्छौँ हावा कम छ कि कति छ होइन अनि हामीले स्टार्ट गर्छौँ र हावाको मात्रालाई कमसेकम 8 चाहिँ आउन दिन्छौँ 8 आइसके पछाडि छिक्नी लाग्छ अलि पछि त्यस पछाडि चाहिँ अनि हामी गाडी गुडाउनलाई ओके छ भनेर बुझ्न सक्छौँ त्यस पछाडि अब जस्तो सानो गाडीहरूमा चाहिँ आयल क्लच हुन्छ होइन तेलबाट लाग्छ त्यसले गर्दाखेरि ब्रेकको लागि पनि तेलैबाट हुन्छ त्यसले गर्दा समस्या हुँदैन भने ट्रकहरूमा चाहिँ सबै ब्रेक अनि क्लच हावाबाट नै लाग्ने भएको हुन्छ त्यसले गर्दाखेरि हामीले हावालाई चाहिँ पहिला चाहिँ मेन हावा भर्न दिनु पऱ्यो हावा भरिसकेपछि अब हामीले ह्यान्ड ब्रेक उठाउँछौँ ह्यान्ड ब्रेक उठाइसकेपछि क्लच फुल दब्छ कि दब्दैन विचार गर्छौँ अनि क्लच पुरा दब्छ हावा भइसके पछाडि अनि मात्रै गाडी उठ्न सक्छ भन्ने बुझिन्छ त्यस पछाडि अब उही त हुने होइन क्लच दबाउँछौँ एक नम्बर गियर लगाउँछौँ अनि बिस्तारै एक्सिलेटर लिँदै क्लचलाई बिस्तारै छोड्दै जान्छौँ अब यसको चाहिँ अब जस्तो सानो गाडीहरूको त एक नम्बरमा पनि एकदमै धेरै स्पिड हुन्छ भने ट्रकहरूमा एक नम्बरमा बिस्तारै गुड्छ अनि त्यही अनुसारले जसरी अब सानो गाडी चलाउने मान्छेले र बाइकहरू चलाउने अब यो भनौँ न सामान्य गाडी सम्बन्धी ज्ञान भएको मान्छेले छोटो समयमा नै गाडी चाहिँ अब सिक्न सकिन्छ त्यति अब यो गाडीभित्र बस्दाखेरि पुरै रोड नै ढाकेको जस्तो पनि लाग्छ यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूको अब भनौँ न अनुभव नभएर मात्रै हो जतिखेर आफू सिटमा बसिन्छ अनि त्यस पछाडि चाहिँ लिक हामीलाई चाहिँ अब ठ्याक्कै थाहा हुन्छ कि सुरुमा अब उताबाट हेर्दाखेरि एकदम पुरै रोड नै ढाकेको जस्तो देखिन्छ यति ठुलो देखिन्छ होइन गाडी चलाउन अब भनौँ न तपाईँ गाडीमा हेल्पर गर्नुभयो दुई तिन महिना हिँड्नु भयो भने चाहिँ हिँड्दै तपाईँ ठ्याक्क बानी परेर ए भाइ यार लिक त यहाँबाट हुँदो रहेछ भन्ने चाहिँ प्रष्ट थाहा पाइन्छ अनि त्यसरी चलाउन सकिन्छ मजाले अब विशेष गाडी चलाउँदाखेरि हामीले चाहिँ त्यो साइडमा हेर्नुपर्ने आवश्यक नै हुँदैन आफू कुन टायरमा जस्तो हामी यो ड्राइभर सिट छ यो ठ्याक्कै हाम्रो यता अगाडिको टायरको माथिपट्टि छौँ कि अब हामीलाई गाडीको लम्बा यो चौडाइ थाहा हुन्छ कि ठ्याक्कै लगभग कति चौडाइ हुन्छ त्यो थाहा हुन्छ अब हामी यो टायरमा बसेका छौँ भने पछाडि हामीले कसरी अन्दाज गर्ने भने त्यो टायर चाहिँ कहाँनिरबाट गुड्छ भनेर त्यो थाहा पाउने हो कि जस्तो हाम्रो टायर हामी यहाँनिर बसेका छौँ कि अहिले यो सिटमा यहाँनिर बसेका छौँ भने अब कति हुन्छ चौडाइ यसको कति मिटर हुन्छ 9 हुन्छ हो 9 चाहिँ अब यसको 9 कहाँनिर हुन्छ भनेर हामीले यसलाई हेरेर नै उतापट्टिको टायर चाहिँ यहाँबाट गुडा छ भनेर अन्दाज गर्नुपर्ने हुन्छ कि अब मतलब पछाडि उतापट्टि पनि हेरेर चलाउनु पर्ने हो कि भन्ने विषयमा पनि लाग्छ होला कसैलाई त्यस्तो चाहिँ पर्दैन यो टायर कहाँबाट गयो म कहाँबाट हिँडिरहेको छु यो टायर यही हेरेर टट्टै यसको अब 9 उतापट्टि छ भने यो चाहिँ त्यहाँबाट गुड्छ है भनेर चाहिँ त्यसरी ट्रकहरूमा बसहरूमा ठुलो गाडीमा चाहिँ हामीले अनुमान लगाएर चलाउनु पर्ने हुन्छ